भिसा खबरमा यो खबर कार्तिक 25 गते आइतबार बसेको मन्त्रीपरिषद बैठकले स्वीकृत गरेका निर्णयहरू बारे रहेको छ। सोमबार मन्त्रीपरिषद बैठकका आठ निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बिरामी भए काम गर्न नसक्ने बेहोरा सहित राष्ट्रिय बीमा बोर्डका अध्यक्ष डाक्टर गुणराज लोहनीले दिएको राजीनामा स्वीकृत गरिएको बताए। त्यसै गरी बैठकले भन्सार महसुल नियमावली 2081 र राहदानी 200 संशोधन नियमावली 2081 पनि स्वीकृत गरेको छ। मन्त्री परिषद विधेयक समितिबाट सुझाव सहित आएका ती विधेयकहरू पनि मन्त्री परिषद बैठकले स्वीकृत गरेको मन्त्री गुरुङले बताए। लामो समयदेखि विवादमा रहेको डेडिकेटेड र ट्रङ्कलाइन विद्युत महसुल बक्यौता टाइम अफ डे ट्युरी मिटरका आधारमा 15 दिनभित्र विद्युत महसुल बक्यौता उठाउने साथै बक्यौता नतिरेका उद्योगका काटिएको बिजुली 24 घण्टाभित्र जोड्ने निर्णय गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री गुरुङले भने कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषको आय फेरि 13 रिप्लेनिसमेन्टका लागि नेपालको सरकारको तर्फबाट 75,000 अमेरिकी डलर योगदान भुक्तानी स्वीकृति प्रदान गर्ने, त्यो कोषमा हामीले अनुदान दिनुपर्ने थियो, त्यसै कारण यो निर्णय हामीले गरेको हो। नेपाल सरकार र स्वीडेन बीच हुने बाइटेलरल एग्रिमेन्ट फर इन्गेजमेन्ट इन कोअपरेटिभ एप्रोचेज इन्भल्भिङ इन्टरनेसनल्ली ट्रान्सफरेड मिटिगेसन आउटकम्स विषयक द्विपक्षीय सम्झौता स्वीकृत गर्ने र उक्त सम्झौतामा नेपाल सरकारको तर्फबाट समकक्षी मिलाई हस्ताक्षर गर्न वन तथा वातावरण मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने, शहरी विकास मन्त्रालयसँग जोडिएको एउटा विषय छ। अछाम जिल्लाको साजेबगर नगरपालिका वडा नम्बर 6 पर्ने साबिक मास्टरमान्डो गाविस वडा नम्बर 1 जग्गा एकीकरण आयोजना सञ्चालन गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। यस्तै खबरहरूको लागि सामाजिक सञ्जालमा भिसा खबरलाई फलो गर्नुहोस्।